So hello, namaste beautiful people, new vlog है. Welcome back to my YouTube channel. आज म कपाल काट्ने गएको है. कपाल पनि यत्रो भइसक्यो. सो कपाल काट्न जाँदैछु है. अब कपाल काट्न जाने हो. आज मङ्गलबारको दिन, भोलि काट्नु हुँदैन नि त, जन्मबारको दिन काट्नु हुँदैन भन्छन्. सो त्यही भएर आज कपाल काट्न जान आँटेको. सो यस गाइज है, म चाहिँ अब कपाल काट्न जान आँटेको हाम्रो मामाकोमा. आज मङ्गलबारको दिन है, बजाएको छ. हिँड्दै जाने अल्छी लाग्यो, यसलाई म छोड्दै भनेको. फार्म पनि जान आँटेको, यो पनि खाना पुऱ्याउन आफैलाई. सो अब म पनि बाइक पनि धुलै धुलो भएको छ. ल च्यात्तै तब भित्रको निक्लिँदैछ पार्ट्स. 3 दिन भयो नुहाउनु. र आज म फाइनली कपाल काट्न गएर नुहाउनु पनि छु. नुहाउनु पनि गइरहेको छु. नुहाउँछु पनि. पुरा अँध्यारोमा काम गर्नु र हौ. दोकान सोका बन्द गरेर. के सुन्यो? सुनायो त सर, सुनायो हो. बिन्दास भएर काम गर्नु पर्यो नि त. म नानीले क्यामेरा बोकेर आएको त सरसर दिनु थाल्यो त. भाइ त क्यामेरा बोकेर आएको त सरसर हो नि त. मान्छे अब इमान साथ पेस्टिस सहित आउँछ भने त उसले त चाबी त्यही छ. म चाहिँ यसलाई पुऱ्याउनु लाउन आँटेको. म कपाल तारा खाँदैन. भरे आउँदा पनि भयो त्यो बाटो आइज ल. छिटो आइज, त्यही बाटो आइज. म पर्खिन्छु मेरो त. म हिँड्दै आउँदैन त्यहाँबाट. त्यही बाटो आइज न. बजारको दिन. तर मैले यसरी गोप्रो बोकेर हिँडेर मान्छे तर नरक पुरा आइरहेको हुन्छ. त्यो गयो फेरि भिडियो बनाउन भन्दै पुरा दिइरहेको हुन्छ क्या. हाम्रो सब्जी मन्डी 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 यता त के भन्ने, त केही छैन. अरू बेला कति हुन्छ भिड. म कस्तो काट्यो पो. 3 दिनमा नरहेको आफै आउने रहेछ. आमा स्मोकिङ जोन हानिदिइराख्नु भएको यहाँनिर. हान्देको स्मोकिङ कपाल काट्न आएको. काट्नु न कस्तो काट्नु, कस्तो पाउँछ होला. खाइसक्नु भयो हाल्देको. ए सक्दा त हुन्थ्यो, सक्दा हुन्थ्यो त अनि. कस्तो हानु कस्तो मन छ त्यस्तो. सधैँ तपाईँ त्यही त भन्छ नि, तपाईँलाई जस्तो मन छ गाडीमा जस्तो सोच्छ. कालो किस्मा रेलीमा बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन. कालो किस्मा रेलीमा बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन. असलैको रातो साडी चार पाङ्रे गाडी, असलैको रातो साडी चार पाङ्रे गाडी. किनिदिउँला सुनको चुरा बरुरी नै काडी, आहै बरुरी नै काडी. गाइज अघि चाहिँ आउनु चाहिँ रातसम्म आएको थिएँ भने हो मिस्टर भिला. अघि चाहिँ रातसम्म आएको थिएँ भने
भने अहिले चाहिँ अब हिँडिरहनु परिरहेको छ छैन राज कहाँ गयो भनेर बोका छैन भूमिको दोकान खुलिरहेको छ हाम्रो साथीको दोकान तर मान्छे त छैन ओ यार आम्मा अहिले चाहिँ सामान राम्रो गरेछ है अलिक हेर्ने लायक बनाएछ है मोबाइल पनि राखेको छ त नि यसलाई त नि माउस मोबाइल सही हो बोका चाहिँ कहाँ गएको नि सो यस गाइज अब चाहिँ म फार्मतिर घरतिर जाने अब के बाटो के हिँड्ने अरूले जे पनि भन्नुहुन्छ एन्ड देन यस्तो कपाल काटेर आएपछि कस्तो देखेको छ यस्तो कमेन्ट गरिदिनु है राम्रो देखेको छ राम्रो देखेको भन्दिनँ नभए राम्रो छ त के भन्नु तिम्रो सामानहरू भोलि पर्सिमा कहाँ हुनु किन भोलि पर्सि म त्यो हेर कतिलाई कति पर्छ भनेर भोलि अब भरेदेखि मेरो सबै आउँछ सेट गर्नु थाल्छ होला के पो भनेको म त बिर्सिहालेँ सामान त के अरे युएसबीबाट मेरो लैजाऊ न 250 भित्र मर्क ल्याउँछ हो फुटेज केही पनि छैन नि होइन फुटेको भन्दा नि त्यो अब पोकको अलिकति रबरले बानेको छ त्यही देखेर त मैले सोधेको फुटेको छैन नि फुटेको भन्ने त लकहरू हुन्छ नि त मिलेको रबरले बानेको हे गाइस यो हाम्रो रिपेयरिङ सेन्टर होइन पछाडि चाहिँ उता पर छ हाम्रो साइडमा पर भन्दा पनि साइडमा हो यहाँ अब भोलि फोन किन्न गइरहेको छौँ कि हामी अब यहाँ कम्पेरिजनहरू हेर्दैछौँ रेडमी 12 भर्सेस अनि 11 सँग हाम्रो रोजन दाई भन्दा नि भाइ नि भन्नुपर्छ उयो कुन उयसको ब्याट्री हो अगाडि हाम्रो चटपटे पसल पनि छ भोक लाग्यो भने त्यही जान्छौँ चटपटे खानु यो चाहिँ हाम्रो दोकान होइन म इन्ट्री भयो हाम्रो दोकानमा कस्तो लाग्यो मलाई प्रायः काठमाडौँ कुदिरहेको त्यस्तै लाग्यो मलाई पनि सो यस गाइज मैले चाहिँ हाम्रो भाइसँग लिफ्ट पाइसकेको छु ग्ल्यामर होइन कस्तो गाडी कस्तो बनाइसक्यो नयाँ थियो धन्यवाद मलाई यहाँ सर्च गरिदिएकोमा म यहाँदेखि पैदल यात्रा गरेर जानेछु सो यस गाइज चाहिँ राजगढको गल्ली नै भनौँ न यस्तो गल्ली ओ हेलो हेलो आई एम वाकिङ गल्ली फेरि बजार सुरु भयो ओ हेलो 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 के हो आम्मामा के हो खुट्टाको कति दिनपछि खुट्टा धुको ए ल यहाँ हिँड्ने ठाउँ पनि छैन त त्यो बाटोबाट जब के अरे सब्जी मन्डी हटाएपछि त हिँड्ने ठाउँ पनि नभएको यहाँ त कस्तो भिड छैन त सो यस गाइजमा चाहिँ अब फाइनली गयो कति फाइनल होइन म घर आइसकेको छु अब म नुहाउँछु नमस्ते एभ्रिवान हिजोदेखि एकैचोटि आज नेक्स्ट डे है नमस्ते सबैजनालाई मेरो च्यानलमा स्वागत छ जे भनौँ न सो यस गाई चाहिँ हिजो चाहिँ अब त्यो कपाल काटेर आयो अरे नुहाइदिए गरेँ एन्ड देन त्यसपछि हजुरआमाको त्यो के अरे रेडिएसन सकेको थियो एन्ड त्यहाँदेखि अरू के को लागि भनेर डक्टरसँग कन्सल्ट गर्न गएको थिएँ मापर म है एन्ड देन त्यसपछि त्यता हुँदा त राति भइसकेको थियो यसले झनै गाडी बढाइदियो सो त्यो गाइज अब एकैचोटि रातिको के बनाउनु भनेर नि अहिले फेरि एउटा के अरे एउटा भ्लगमा 2 दिनको पक्रिँदैन एन्ड यस गाइज आजको प्लान पनि खासै केही छैन अब गएर भोलिदेखि कलेज जाने भनेको अनि त्यही लुगा सुगा धुनु छ ल
सरी हुन्छ हग्ने यसको काम हग्ने छ म हग्दिनँ आज अघि बिहानै हगिसकेको बिहानै हगिसकेको यसो म हग्दिनँ स्पोकेट गएको छ त खेडखेड नगर भन्छ कन्ट्रोल गर्न जान्दिनँ हाम्रो यता यो फार्मतिर भएको गाउँको सबैभन्दा बढी काम गर्ने भाइ जाँदैछ अगाडि एक नम्बरको मेहनती छ एक नम्बरको मेहनती सो अब के चाहिँ घर पुगेर कुरा गर्नुपर्छ के हुन्छ यताउता कस्तो के हुन्छ अनि बिचमै भ्लगिङ गर्ने हो कि के हो सो यस गाइज म फार्म आइसकेँ घर आइसकेँ भने त यही भनिस् मलाई थाहा छ लु बाई सो हेलो एभ्रीवान अँध्यारो अलिक लाइट राम्रो आएको छैन होला कि हामीसँग लाइट छ जहाँ भयो त्यहीँ लाइट छ र हामीसँग हाम्रो घरमा फेरि ब्लर गरेर जस्तै हुन्छ क्या जहाँ भयो त्यहीँ लाइट वा यहाँ कुकुरले त सुतिरहेछ सुतेकै त भनौँ न छैन सुतेको हो छैन अघि हेरिरहेछ त्यहीदेखि अँध्यारोमा के पाउनु रहेछ कस्तो पुरा पाहाडको उयो फेद के पकाउनु हो दाल बनाएको पुरै उब्रिरहेछ नि के पकाउँछ चाहिँ यहाँ पनि फ्रुट्स हुन्छ क्या बिमारी भएको घर चाहिँ फ्रुट्स हुन्छ यहाँ हाम्रो बिमारी हुनुहुन्छ कोसँग भन्नुभएको पुरै सो यस गाइज अनि अब म चाहिँ देखाउने छु होइन मेरो लुगा कति धुनु छ भनेर कन्नै लुगा धुनु छ त्यही अब लुगा यो चाहिँ निशानको बाबा हिजो विदेशमा लाउनु भएको थियो सो त्यसकै चक्लेटहरू यो हरूभन्दा पनि चक्लेट हिजो ल्याएको थिएँ निशान हेर म तिमीलाई देखाइ खान्छु अर्को आउने बित्तिकै बौला सुरु हुन थालो यो होइन निशुको पेन होइन यो त हो त निशुलाई म पुऱ्याइदिन्छु चाहिँ भनेको थिएँ यार तर कहिले निशानलाई अब यो चक्लेट देखाइ खानु पऱ्यो कचडा मेरो लुगा धुन बाँकी यत्रो छ लुगा सो यस गाई चाहिँ अब म चाहिँ लुगा धुन जान आँटेको टन्नै लुगाहरू छ सो यस गाई म चाहिँ यत्रो मेरो भारी भरका लुगा लिएर गएको धुनलाई माथि होइन म माथि लुगा धुएर देखाउँदैन टक्क आकाशको टाइम ल्याप्स बनाउँछु ल छैन यार बादलै छैन देखाउँदैन ल टाइम ल्याप्स लुगा मात्रै धुन्छु म टाइम ल्याप्स देखाउँदिनँ लुगा मात्रै धुने गर्छु मैले थापिसकेँ गाइज यत्रो लुगा छ एन्ड फाइनली मैले लुगा चाहिँ धुइसकेँ तर अब पखाल्न बाँकी छ कहाँ धुइसकेको छैन नि ढाड दुखिसक्यो छ्या सो यस गाइज फाइनली लुगा धुएर आइसक्यो झन्डै मोबाइल गयो फाइनली लुगा धुएर आइसकेको छु एन्ड देन लास्ट भोक लागि सब खाना खान्छु एन्ड यसै गरी यो भ्लग यहीँ इन्ड गरेर गइरहेको छु ओके बाई बाई सी यु टुमरो जब भ्लग बनाउँछु तब भेटौँला ओके त्यति बेरको लागि स्टे ट्युन जाला जो मन रेली